हाम्रो सली चलाइरहेको छ, जसमध्ये हामीले अहिलेसम्म 111 किलोमिटर ट्र्याक निर्माण गरिसकेका छौँ र बाँकी रहेको 12 किलोमिटरमा हामीले ट्र्याक निर्माण गर्ने कार्य गरिरहेका छौँ। आर्थिक पक्षमा चाहिँ यसको अनुमानित लागत 2 अरब 84 करोड भए तापनि हामीले गत आर्थिक वर्षसम्म आइपुग्दा 1 अरब 13 करोड खर्च गरिसकेका छौँ भने अहिले चालु आर्थिक वर्षमा चाहिँ 40 करोड विनियोजन भएको छ। र हाम्रो यस आर्थिक वर्षको लक्ष्य भनेको सल्ली सल्ला हाम्रो अन्तिम बिन्दुसम्म चाहिँ ट्र्याक खोलेर गाडी पुर्याउने सेनाको प्रमुख लक्ष्य रहेको छ। सल्ली सल्लामा लगभग 3 ठेक्का हामी संस्थान गरेछौँ, जसमा चाहिँ के छ भने सिमुकोटदेखि खापुना चाहिँ पहिले पनि यहाँको ड्रिलिङ भन्ने संस्थाले जोडिसकेको हो है, र हामी चाहिँ अब त्यही सिमुकोटदेखि खापु जोडिसकेको र त्यो हाम्रो एलाइनमेन्ट अलिक फरक भएर त्यहाँ विवाद पनि सृजना भएको कन्डिसन छ। र अहिले भन्नुपर्दाखेरि हामीले त्यहाँ खापुनादेखि छाडे खण्डमा हाम्रो धेर 3 वटा ठुल्ठुलो भिड परेको छ, जसमा चाहिँ हामीले भिडबाट लगभग हामीले छिटिसकेका छौँ। र भन्ने हो भने हाम्रो चाहिँ 80 देखि नै ड्रिल हुँदैछ, कहाँ भने बोक्सेगोडा भन्ने भिडबाट गोडा लगभग 7 किलोमिटर अगाडि त्यहाँ पनि अहिले लास्टको कामको लागि ड्रिलिङ हुँदैछ। सबभन्दा समस्या भनेको रोड छ सर, रोडले कतिपल्ट चुम्बो छैन, जसले गर्दा हाम्रो जति पनि सामानहरू छ जस्तै हामीलाई त गेबिङ चाहिन्छ, रड चाहिन्छ, तेल चाहिन्छ, त्यसको ढुवानीमा सबभन्दा धेरै ठुलो समस्या हाम्रो ढुवानी हो सर। प्लेनमा तेलहरू आउँदैन है, हेलिकप्टर रिजर्भ गर्नले गाह्रो छ, अनि खच्चरबाट बोकाएर एउटा चाइना, अनि अर्को के छ विकल्प भने चाइनाबाट हामी केरु नागा हुँदै हिल्सामा जानु, उसको लागि स्वीकृतिमा एकदम नै हाम्रो टाइम जान्छ त्यसमा पनि है। अहिले त्यही गरिँदैछ, अहिले हिल्सा सिमीकोट सडक आयोजनाले गोप्य र कसैसँग समन्वय नै नगरी तयार गरेको डिपिआर पढ्ने स्याम्नेदेखि चिसामुलसम्मको जग्गा पनि यसै वडा नम्बर 5 कै बासिन्दाहरूको पर्छ। यो डिपिआर कार्यान्वयनमा आए सिङ्गो गाउँ सडक सञ्जालसँग जोडिनबाट छुट्छ। यही कुरालाई मध्यनजर राखी सिमकोट 5 का बासिन्दाहरूले यो डिपिआरलाई स्याम्ने थलान मेलगुडी जिल्ला अस्पताल धानीमान हुँदै लहसुर माडु लाग्न निकाल्ने माग राखे। पछि जनताको माग अनुसार गरिएको डिपिआरको सर्वेको तुलनात्मक लागत समेत सार्वजनिक नगरी सडक विभागबाट पहिलेको सर्वे अनुसार काम अगाडि बढाउनु भन्ने परिपत्र आएपछि यो संसदीय समितिलाई जनताको माग अनुसार सडक निर्माणका लागि ज्ञापन पत्र पेश गर्न चाहन्छौँ। अन्यथा जनताको माग विपरीत हुन कुनै पनि विकास निर्माणमा का कामका लागि सिङ्गो ओडा नै जस्तो सुकै आन्दोलन गर्न र रगतको मूल्य चुकाउन पनि चुकाउन पछि पर्ने छैन। यो आर्मीले चाहिँ तपाईँको यो बाजुराको पिलु चौरबाट आर्मीले कवाडीसम्म असाध्यै राम्रो रोड बनाएको छ होइन, अनि त्यसपछि चाहिँ जुन आर्मीले चाहिँ यो चट्टान फोड्ने काममा आर्मीको असाध्य राम्रो चाहिँ काम भइरहेछ होइन, तर यो बिचमा चाहिँ हजुरको चाहिँ यो छारे भन्ने ठाउँमा, यो बिगौडा भन्ने ठाउँमा, बोक्सेगौडा भन्ने ठाउँ चाहिँ चट्टानहरू पाहाडहरू छ नि हो, त्यो चाहिँ प्राइभेटले लिएको छ ठेक्का चाहिँ, तर प्राइभेटले अलिकति आर्मी सञ्चालन गर्न गाह्रो हुँदो रहेछ कि हजुरको, किनभने त्यो हेडक्वार्टर यहाँ टाढा पऱ्यो, सिमीकोटबाट लानुपर्छ त्यो विस्फोटनहरू होइन, त्यसले गर्दाखेरि त्यो चट्टानी भाग चाहिँ बढी छ। अब यदि त्यो चट्टानी भाग चाहिँ प्राइभेटले होल्ड गर्ने हो भनेदेखि यो 1 वर्षमा यो सडक पुग्दैन, अब आर्मीले दिने हो भने अलिकति, तर पनि टेन्डर भइसकेको छ फेरि,
आर्मीले दिने हो भने त्यो चाहिँ अनि अलिक छिटो आउँछ हजुरको, नत्र भने अब अझै पनि दुई वर्ष जति त कम्तीमा पनि लाग्छ। हामीले यो चाहिँ यो माग पत्र जुन राख्नुभएको छ ज्ञापन पत्र, यो ज्ञापन पत्रबाट हामी बुझेका छौँ र अझै हामी तिथि चौर घाँसा चौर हुँदै जान्छौँ, त्यस कारणले हामी त्यो ठाउँहरूमा पनि बुझ्दै जान्छौँ र यहाँहरूको मार्गलाई कसरी समस्या समाधान गर्न सकिन्छ, ढुवानीको समस्या देखियो, ब्लास्टिङको समस्या देखियो, त्यसै गरेर समयमा सम्पन्न नहुने भनेको यहाँहरूको चिन्ता छ, हामीले हाम्रो समितिले पनि त्यही चिन्ता गरेर यहाँ आएको छ। त्यसो हुनाले म यहाँ विश्वस्त दिलाउन चाहन्छु कि हामी समयमै र यहाँको जुन खालको चाहिँ एउटा बस्ती चाहिँ यो चाहिँ बस्ती उठ्ने हो कि भन्ने यहाँहरूको चिन्ता छ, त्यसलाई पनि सम्बोधन हुने हिसाबले हामी पहल गर्नेछौँ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com